अलिकति यो तातेको समयमा मलाई खोजिरहेको अवस्था, अब इमराल यो भने तातेको अवस्थामा यो अलिक कन्ट्रोभर्सीमा यसो हुँदाखेरि चाहिँ खोजिरहेको अवस्था, राम्रो मैले के गरिरहेको अवस्थामा चाहिँ खोजेको अवस्था हुँदैन, त्यो यसमा भुल छ। म सबै मिडियाकर्मी साथीहरूलाई भन्छु, हामीले केही गर्न खोजेको समयमा साथ दिनुहोस्। रामकृष्ण ढकाल दाईको आशीर्वाद आयो अनि त्यसपछि इमराल दाईको त्यो आयो भनेर हामीले पनि सुन्न पाएको थियौँ। त्यस्तो हो त दाई, रामकृष्ण ढकाल र तपाईँहरूको बिचको दुश्मनी छ? बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई। पहिलो रेकर्डिङ मेरो चाहिँ खासमा बादल घुम्टो होइन, सागरभन्दा पनि गएर प्रीत भइदियो भन्ने दिप श्रेष्ठको सङ्गीतमा देवकी सिंहको रचना थियो। त्यो मैले पहिलो रेकर्डिङ हो मेरो जिन्दगीको। छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालो, च्याबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु, तिमी वारीमा पारी। पहिला मैले दाइ अन्तरा सुन्छु, म अन्तरा सुन्नु मन। सामा सामा पाउजु बजाउँदै एकदम क्लिक छ। अनि स्थायी सुन्दै भन्दाखेरि स्थायी गाउनुभयो त अहिलेको जस्तो थिएन। तपाईँको जिन्दगीसँग वास्तविक जिन्दगीसँग कतिको मेल खान्छ अथवा यसमा भएको किस्सा होइन? यो बेला यो गीत सुनेर मलाई लाग्छ त्यो बेलामा चाहिँ एक दुईजनाबाट आत्मसुसाइड पनि भयो जस्तो कता कता सुनिन्थ्यो यस्तो कुराहरू, किनभने धेरै यस्तो अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। त्यतिखेर चाहिँ राजेश मानले चाहिँ विथआउट गिल्सले एक्ट गर्नुभयो, पुरा रियलिस्टिक चाहिँ वेमा उहाँले चाहिँ यसलाई अभिनय गर्नुभएको छ भन्ने कुरा व्यापक त्यसको चर्चा परिचय चाहिँ भएको थियो। एम दाईलाई हाम्रो च्यानलमा स्वागत छ इन्टरटेन नेपालमा। थ्याङ्क यू सो मच प्रभासजी। विशेष गरी अहिले मलाई धेरै मिडियाले बिजी बनाइदियो, त्यसको लागि सम्पूर्ण मेरो दर्शक महानुभावहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो नमन छ। तपाईँलाई ठ्याक्कै अहिले मिडियाले खासमा चाहिँ धेरै मिडियाले खोज्नुको कारण चाहिँ एउटा अन्तर्वार्ता जहाँ चाहिँ दुर्गेशजीले कहीँ अन्तर्वार्ता दिनुभयो, अनि त्यस कारण चाहिँ दाइलाई धेरैले रिकल गर्न थाल्नुभयो होइन? रिकल पनि हो, दुर्गेशले गर्दाखेरि मलाई धेरै बिजी बनाइदियो फेरि कि के अरे यो इन्टरभ्यू पनि भ्याइ नभ्याइ भयो। ठिक छ, अब मैले आफ्नो क्षेत्रमा काम गरेको हिसाबले मलाई खोज्नु होइन, मेरो बारेमा जिज्ञासा राख्नु पनि त तपाईँहरूको एउटा चाहिँ नि अधिकारको कुरा हो र दर्शकहरूको लागि त झन् अधिकारको कुरा हो। खुसी छु। के भन्नुहुन्छ दुर्गेशजीलाई? ठिक छ, अहिलेको अब समयमा उहाँबाट अलिक गल्ती भएकै हो, अलिकति चाहिँ नि जजमेन्ट नपुगेको जस्तो, अथवा त्यो समयमा आफूले चाहिँ नि एउटा भनौँ न त्यो एक किसिमको एउटा नजाने गाउँको बाटो नसोध्नु भन्छन् नि हाम्रो खानमा। त्यो समयमा मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मैले अब नारायण गोपालको संयोग गीतहरूमा एउटा दुईवटा गीत त सबैले गाएकै हुन्छन्, भक्तराज दाईको गीतहरू एउटा दुईवटा गीत त सुनेकै हुन्छ, मेरो पनि भन्नाले गीतहरू त सुनेकै हुन्छ नि, अथवा ढकालजीको पनि सुनेकै हुन्छन्। र त्यो समयमा अलिकति जजमेन्टको कमी पनि हो। र अर्को कुरा चाहिँ के लाग्छ मलाई भने त्यतिखेर उहाँले आफ्नो बौद्धिकता अलिकति प्रदर्शन गर्नु पर्थ्यो, किनभने मलाई दाइको गीत मनपर्छ, कालजय गीतहरू गाउनुहुन्छ उहाँहरू, तर यो मेरो भोकलमा सुट हुँदैन यो गीत भन्नु पर्थ्यो। जस्तो मैले दोहोरी गीत गाउन म सक्दिनँ, त्यो म सक्दिनँ, किनभने त्यो लवज र त्यो यति क्विक डिसिजन गर्नुपर्छ झन् दोहोरीमा त तपाईँको तन र मनले मस्तिष्कले यति छिटो त्यसलाई फाइनल गरेर प्रदर्शन गर्नुपर्छ होइन, तपाईँहरूलाई थाहा नै छ। त्यो कुरामा चाहिँ अलिक चुक्नु भएको कि जस्तो लागेको छ मलाई। त्यो बौद्धिकता अलिक प्रदर्शन भइदिएको भए उहाँलाई त्यति अहिले जस्तो गाह्रो पर्दैन थियो कि जस्तो लाग्छ। अझै पनि गर्न सक्नुहुन्छ यदि साधना गर्नुभयो भने। साधनाले मान्छेलाई पर्फेक्ट गर्ने हो र त्यो किसिमको साधना। मेरो भनाइ चाहिँ के भने जस्तो त्यो समयमा गाएको गीतहरू उहाँको होइन, गीतहरू पनि अब नम्बर 1 नै छ मलाई लाग्छ। अब उहाँको चाहिँ नि एक हिसाबले आफ्नै किसिमको छाप पनि छ। तर मेरो भन्न खोजेको भने
एउटा सर्जकले हैन आफ्नो विधाको प्रतिनिधित्व गरेको भएर हाम्रो खासमा के मलाई चाहिँ त्यस्तो लाग्छ कि मैले अब भोलि गएर ऱ्यापरै हुन्छु भनेर मैले मिल्दैन हेर्नुहोस् बरु यस्तो लगाउँछु म हैन ड्रेसहरू गर्छु बेग्लै कुरा हो तर मैले त्यो नसक्ने कुरा मैले गर्नुहुन्न कि त्यो कुरामा उहाँले अलिकति चाहिँ नि चुक्नु भएको हो अलिक कमजोरी पनि हो सच्चिनु सकिन्छ सच्याउनुहोस् सुझाव छ मेरो र एम दाइलाई आज हामीले हाम्रो च्यानलमा पाउनु भनेको हाम्रो लागि एकदमै अभागी कुरा हो किनभने सङ्गीत अनुरागीको लागि यो सङ्गीतको जो पारखीहरू हुनुहुन्छ उहाँहरूको लागि एम बराल नाम भनेको कति महत्त्वपूर्ण छ भन्ने कुरा आजको दिनमा मुखले व्यक्त गर्नुभन्दा पनि यो कृतिहरू सुन्दाखेरि पनि थाहा हुन्छ अहिले पनि सबैका मोबाइलमा चाहिँ त्यो एउटा प्लेलिस्टमा तपाईँको पनि गीत परिरहेको हुन्छ दाइलाई मैले अघि कुराकानी गर्दाखेरि चाहिँ रामकृष्ण ढकाल दाई र तपाईँको गीतमा चाहिँ मान्छेहरू अलिकति कन्फ्युजन हुन्छ होइन तपाईँहरूको चाहिँ ठ्याक्कै मित्रता हो कि मित्रता भन्दा पनि बढी कम्पिटिसन छ यिनीहरू एकअर्काको चाहिँ दुश्मन हुन् भन्ने टाइपले त्यो समयमा जुन बेलामा हामी रेडियो नेपालको गीत सङ्गीतहरू सुन्थ्यौँ दाइ त्यो बेलामा जज गरिन्थ्यौँ हामी एज अ लिसनरले त्यस्तो हो त दाइ रामकृष्ण ढकाल र तपाईँहरूको बिचको दुश्मनी छ केही त्यस्तो केही छैन एउटा हेर्नुहोस् त्यो समयमा झन् मिडियाहरू धेरै कम नै थियो त्यो बेलामा र पनि ढकाल र एमबरालको चाहिँ बाहिर चाहिँ एकदमै होइन दोहोरिने चल्छ भन्ने पनि थियो अब बनाइयो भने मिडियाले पनि त्यो गफसिपहरू यसो बनाएकै अवस्था पनि हो तर खास केही छैन मेरो राम्रो साथी हो अस्ति पनि एउटा यही सिलसिलामा यसो गफहरू पनि भएको थियो तर त्यो समयमा चाहिँ खासमा जुन मलाई लाग्छ 2049-50देखिको समयदेखिको 60 साल 61 सालभित्रको जुन नेपाली सङ्गीतमा एक किसिमको रेभोल्युसन आएको हो त्यो समयमा किनकि सङ्गीतकार पनि एउटै हुन्थे प्रडक्ट चाहिँ एउटा जस्तो हुन्थ्यो क्या जस्तो भेराइटिज अब जस्तो चलचित्रमा गाउँदाखेरि त मेरो प्लेब्याकमा अलिक फरक किसिमको भएर गयो तर एउटै सङ्गीतकारबाट त्यस्तै किसिमको सङ्गीत र त्यो बेलाको सुर पनि त्यस्तै थियो एउटा भनौँ न हाई पिचको समय थिएन त्यतिखेर हाई पिचमा हामी पनि गाउन नसक्ने त होइन तर कति बााउन्ड्री हो त्यतिसम्म गाउन सक्ने स्थिति हो तर त्यो समयको एउटा जुन सर्जकले बनाउने सङ्गीत दिने लिरिक्स त्यस्तै थियो अलिक बढी सेन्टिमेन्ट मेलोडी नम्बरहरू भएको कारणले गर्दा अनि दुवैजना हामी त्यसरी अब आउँदाखेरि चाहिँ नि एउटै जस्तो लाग्ने त्यो सुनेको छु मैले कन्फ्युज भने सुनेको छु तर जस्तो मेरो बादलु घुम्टोले जुन हिसाबले मैले अब त्यो बेला त मेरो मलाई लाग्छ 19-20 वर्षको गएको हो मैले त्यो गीत होइन 20-21 वर्षको उमेरमा गीत सुन्दा अहिले पनि यतिकै मजा आउँछ अहिले जुन बर्खाको समय छ दाइको त्यो गीत एकचोटि नसुनिकन मलाई पनि चित्त बुझ्दैन दिनमा हाम्रो वरिष्ठ गीतकार बुद्धवीर लामा अनि सङ्गीतकार दिनेश सुब्बाको यो सङ्गीत हो मलाई अस्ति दिनेश दाइले पनि एकदमै राम्रो एउटा मलाई सन्देश पठाउनु भएको थियो त्यो सन्देशमा धेरै बौद्धिकताको अलिक प्रशंसा गर्नुभएको थियो यो बेला पनि वर्षक हामीले मिलाउने कोसिस गर्नुपर्छ यो आक्रोशित युद्ध जित्दैन होइन र पनि हामीले एउटा क्षेत्रमा बसेर भोलि गएर हामीले एकै क्षेत्रमा काम गर्नुपर्ने भएको नाताले यो हामी एउटा सहजीकरणतिर पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ एक टुक्रा तपाईँको लागि र अनि हाम्रो दर्शकहरूको लागि म प्रस्तुत गर्छु बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालो च्याबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु तिमी वारीमा पारी आज टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा ला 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 मै खोलाको दोभानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु
तिमीलाई सम्झिँदा। दाइ इलामलाई कतिको सम्झिनुहुन्छ, कतिको मिस गर्नुभयो? सम्झिन्छु। म खासमा लकडाउनमा अस्ति चाहिँ नि या लकडाउन भएको चाहिँ नि 1 महिनापछि एउटा पास यहाँको जिल्ला प्रशासन कार्यालयबाट निकालेर गएको थिएँ, किनभने मेरो बाबु चाहिँ लकडाउन अगाडि नै पुगिसकेका थिए मेरो होम टाउन फिक्कल इलाममा घरमा। र त्यो समय चाहिँ मैले भरपुर सदुपयोग गरेँ, किनकि मेरो जन्मघरमा त्यसरी चाहिँ नि धेरै समय मैले व्यतीत गर्ने समय नै थिएन मेरो लागि खासमा। र मेरो जीवनको जन्मघरबाट चाहिँ इन्टरभ्यूहरू थिएन लाइफमा। त्यहाँबाट पनि एउटा 2टा अनलाइन टेलिभिजन मैले गराएको थिएँ। बडा रोचक लाग्यो मेरो जिन्दगीको चाहिँ एउटा स्मरणीय क्षण हो। भरपुर एउटा परिवारहरूसँग मैले आफ्नो समय व्यतीत गरेँ यसमा। एम्बरानको लागि बादलुको घुम्टोले इलाम बजार छोपिँदा यो गीतको लागि बढी महत्त्वपूर्ण छ तपाईँको लागि जीवनमा। यसमा रहेको केही स्टोरी अलिकति सुन्नु दाइ थोरै। म आज गीतको तपाईँको विशेष केही गीतको म अलिकति स्टोरी सुन्न चाहन्छु दाइ, इच्छुक छु। यो चाहिँ 2045 सालदेखि 46 सालसम्म म नेपाल एकाडेमीमा म ट्रेनिङ गर्थेँ, भोकलको ट्रेनिङ पाएको थिएँ। त्यो चाहिँ स्कलरसिपबाट अल नेपाल त्यो एउटा कम्पिटिसन जस्तो हुन्थ्यो, अनि 20 जनाको कोटा हुन्थ्यो, सरकारको निर्णय हुन्थ्यो। त्यो चाहिँ त्यो अहिले बन्द छ त्यो खासमा। हामी लास्ट ब्याच पनि हो। नेपालमा प्रजातन्त्र पनि आयो, त्यो बन्द पनि भयो खासमा। अनि त्यो समयमा म डेली बजार यहाँ विजय मेमोरियल स्कुल डेली बजार पढ्थेँ र मैले प्र्याक्टिस गर्नको लागि चाहिँ म अब शास्त्रीय सङ्गीत अनि सुगम सङ्गीतको अध्ययन अनि इन्स्ट्रुमेन्टको अध्ययनको लागि चाहिँ मेरो गुरुहरू अमर गुरुङ, शास्त्रीय सङ्गीतको उदय खनाल अनि ज्ञानु राणा, शम्भुजित बास्कोटाज्यू, दीप श्रेष्ठ, उहाँहरूको मेरो अगुवाईमा मैले सिक्ने अवसर पाएँ। र त्यहाँ चाहिँ दिनेश सुब्बा दाइ चाहिँ उहाँ काम गर्नुहुन्थ्यो, भनेको मतलब जागिरी हुनुहुन्थ्यो। र मलाई एउटा कस्तो माहौल चाहिँ सृजना भयो भने 2048 सालमा दिनेश सुब्बा दाइकै सङ्गीतमा मैले अधिराज्यव्यापी आधुनिक गीत सम्मेलनमा दोस्रो पुरस्कार पाएँ मैले। र अर्को वर्ष पनि फेरि उहाँकै सङ्गीत अनि वीरेन्द्र राईको शब्दमा मैले पहिलो पुरस्कार पाएँ। त्यतिखेरको राशि चाहिँ 5000 रुपियाँ नेपाली थियो। र रेडियो नेपालबाट चाहिँ त्यो इलामको चाहिँ नि एम बरालले प्रथम पुरस्कार पाउनु भएको छ, समाचारमा आउँथ्यो त्यो। यस्तो मिडियाको समयमा रेडियो नेपालमै अब एउटा चाहिँ नि दम थियो भनौँ न होइन। र त्यो जोड्दै एउटा सानो जमातले मलाई चिन्यो। रेडियो नेपालको एउटा प्राङ्गणमा कम्पिटिसन हुन्थ्यो, शास्त्रीय सङ्गीतको आधारित चाहिँ नि कम्पोजिसन गाउनु पर्थ्यो। ताल भनेको रूपा ताल, बेगनास ताल, फेवा ताल होइन फेरि यो 1 ताल 2 ताल झपताल रूपकमा त्यस्तो कम्पिटिसनमा त्यस्तो गीतहरू चाहिँ नि हुन्थे। र त्यो उसमा मैले झपतालमा जति बोक्छु आफूलाई भार बाजा जीवन प्रथम पुरस्कार पाएँ। र त्यसपछि सानो जमातले चिनिसकेपछि मैले अब केही चाहिँ गर्नुपर्छ भनेर पहिलो रेकर्डिङ मेरो चाहिँ खासमा बादल घुम्टो होइन, सागरभन्दा पनि गएर प्रेरित भइदियो भने दीप श्रेष्ठको सङ्गीतमा देवकी सिंहको रचना थियो। त्यो मैले पहिलो रेकर्डिङ हो मेरो जिन्दगीको। र त्यसपछि चाहिँ दिनेश दाईसँग मेरो एउटा सहकार्य भयो। अनि म गएँ, एउटा गीत छ ल गाउने हो एम भन्नुभयो दाईले। अनि मैले त्यतिखेर मलाई प्रायः सो यम बराल भनिदिन्थ्यो, एम बराल भनिन्थ्यो। मेरो केही राम्रो साथीहरू अलि यो अप्रवंश भएर अब पपुल्यारिटी चाहिँ यम बराल भनेर पछि गएको थियो, त्यो स्वीकार्य छ त्यो पनि। र त्यसपछि यो गीत चाहिँ बादलु घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सिछु तिमीलाई सम्झिँदा, त्यो गीत चाहिँ मलाई देखाउनु भयो। अनि मलाई लाग्यो अब यसको गीतकार पनि बुद्धवीर लामा पनि इलामकै हुनुहुन्छ बौद्धधामको, उहाँसँग मेरो प्रत्यक्ष भेटघाट थिएन फेरि। अनि मलाई लाग्यो आफ्नै ठाउँको गीत पनि राम्रो लाग्यो। फेरि मलाई स्थायी भन्दा पनि अन्तराले मलाई क्यास गर्यो कि छम छम पाउजु बजाउँदै होइन हिँड्थ्यौ मेरी मायालु, त्यसले मलाई एउटा क्यास गर्यो। अनि पहिला मैले अन्तरा सुनेँ मैले दिनेश दाईबाट, दाई अन्तरा सुन्छु म, अन्तरा सुन्नु मन छम छम पाउजु बजाउँदै एकदम क्लिक छ। अनि स्थायी सुनौँ दाई भन्दाखेरि स्थायी गाउनुभयो त अहिलेको जस्तो थिएन।
अनि मैले चाहिँ नि दाइ स्थायीलाई चाहिँ चेन्ज गरौँ दाइ कम्पोजिसन चाहिँ दाइले अर्को चेन्ज गर्नुहोस् भनेपछि त्यो अहिलेको मैले जुन अघि गाएँ त्यो कम्पोजिसन उहाँले मलाई स्थायी बनाइदिनु भयो र त्यो रेकर्ड गर्नको लागि चाहिँ त्यतिखेर डेट फेरि क श्रेणीको भए म खासमा ग हुन्थ्यो चाहिँ नि भोइस टेस्ट पास गर्दा ग श्रेणी हुन्थ्यो र अधिराज्य व्यापी चाहिँ नि आधुनिक गीत सम्मेलन मैले जित्दाखेरि चाहिँ क श्रेणी भएँ एउटा त्यो प्रमोसन भनौँ प्रमोसन अनि डेट चाहिँ 3 महिनामा आउनु थाल्यो पहिला 6 महिना हुन्थ्यो अनि एउटा गीत रेकर्ड गरेको 350 रुपियाँ पैसा चाहिँ रेडियो नेपालले दिन्थ्यो लाइभ रेकर्डिङ हो यो म्युजिसियन यसरी चाहिँ नि बस्ने 30-35 जना म्युजिसियन वान टेकमै ओके गर्नुपर्ने अनियर भएपछि भित्र पस्ने र त्यसपछि यसको अभ्यास चाहिँ 1 महिना चाहिँ अभ्यास हुन्थ्यो दिनौँ रेकर्डिङ हुन्थ्यो रेडियो नेपालमा त पोख्त म्युजिसियनहरू बिगार्ने कुरै हुँदैन थियो पोख्त चाहिँ नि गायक गायिकाले बिगार्ने चान्स थिएन मैले वान टेकमा ओके गरेँ यो गीत पनि होइन अब भगवान् भरोसा मैले पनि सोचेको थिइनँ अब यो गीतले यस्तो फड्को मार्ला बुद्धदेव दाइसँग परिचय भयो अनि बुद्धले पनि मलाई भन्नुभयो भाइ यो गीतले केही न केही चाहिँ गर्छ भनेर मलाई भन्नुभएको थियो र अर्को एउटा यस्तो प्रसङ्ग चाहिँ के रहेछ भने हाम्रो आदरणीय दिनेश डिसी दाइले मलाई एउटा जुन बुद्धदेव दाइ एक किसिमको उहाँको अभिभावक हामी मेरो लागि पनि एउटा अभिभावक नै त्यो एउटा चाहिँ नि चिठी चाहिँ पुर्याउने काम दाइले गर्नुहुँदो रहेछ दिनेश डिसी दाइले अनि केही वास्तविक चित्रणहरू पनि यो गीतमा रहेछ पछि बुझ्दै जाँदाखेरि मलाई त अब म गाउने विद्यार्थी मैले गीत पाएँ मैले गाएँ रातारात चाहिँ गीतले चाहिँ एउटा फड्को मारे अनुरोध सङ्गीत भन्ने कार्यक्रम हुन्थ्यो रेडियो नेपालमा त्यतिखेर चाहिँ वीरगन्जबाट बेगम ताज छवरियाको चाहिँ नाम धेरै आउँथ्यो हरेक मेरो मात्रै गीतहरूमा अग्रजको गीतहरू चाहिँ हामीसँग कनिष्ठसम्मको पनि गीतहरू आउँथ्यो चिठी लेखेर त्यो चाहिँ अनुरोध सङ्गीत हुन्थ्यो बोरामा चिठीहरू आउँथ्यो होइन कहीँ रगतका लेखेका चिठीहरू अब त्यतिखेर चाहिँ देख्ने कलाकारलाई होइन त्यतिखेर इमेजिनेसन गरिन्थ्यो कलाकारलाई यो कलाकार कस्तो होला बुढो होला बाँकी कुरा चाहिँ त्यो चाहिँ मैले पनि रेडियोमा कार्यक्रम चलाउँदा चाहिँ त्यो बोराको चिठी चाहिँ मैले पनि देख्न पाएँ त्यो एउटा स्मरणीय छ मेरो लागि पनि अनि पछि चाहिँ नि त्यो दिउँसोभरि त्यो गीत बजेपछि चाहिँ नि होइन ती गीतले एउटा पपुल्यारिटी एउटा गेन गर्न सक्यो दर्शक समूह सामु श्रोता सामु एउटा स्थापित गायक भएँ जसले गर्दा एम बराल भन्नेलाई चाहिँ नामलाई चाहिँ एउटा इस्टाब्लिस गरायो अर्को कुराकानी गर्छु म निष्ठुरीले छाडेर गइहालेँ यो गीतमा पनि कतिजना कतिपय चाहिँ रामदाईको भने पनि झुकिनुहुन्छ होइन तर जसले साँच्चीकै सच्चा सङ्गीत राम्रोसँग सुन्नुहुन्छ विचार गर्नुहुन्छ एम दाईको गीत भनेर सबैलाई थाहा छ यो गीत तपाईँको जिन्दगीसँग वास्तविक जिन्दगीसँग कतिको मेल खान्छ अथवा यसमा भएको किस्सा मेल केही पनि खाएकै होइन त्यो यो गीत धेरै अगाडि गाइसकेँ हामीले खासमा यो चाहिँ छाया एल्बममा आलोक श्रीजीको उहाँको एल्बम हो यो अनि त्यो बेलामा एकदमै अब चलिरहेको सिङ्गरहरूलाई होइन टप 1मा नम्बर 1 सिङ्गरहरूमा अनि मलाई पनि 2टा गीत त्यो एल्बममा मैले प्राप्त गरेको हो र त्यो समयमा बरु अरूको के किस्साहरू सुनिन्थ्यो यो गीतले गर्दा कता के भयो कसो भयो होइन यो गीत सुनेर मलाई लाग्छ त्यो बेलामा चाहिँ एक दुईजनाबाट आत्मसुसाइड पनि भयो जस्तो कता सुनिन्थ्यो यस्तो कुराहरू किनभने धेरै यस्तो मिडियाहरूको अलिक भर्खरै विकासक्रम पनि थियो र सुने हो मैले पनि यस्तो अलिकति चाहिँ नि यो सवालमा कता के आत्महत्या के कसो भयो के भयो भन्ने चाहिँ सुने हो र यो गीतले अब त्यस्तो समय प्रयास गर्यो अब धेरै अहिले पनि त्यस्तै सवालमा अब यस्तो छ नि यो गीत भनेको कस्तो भने एउटै एजको एउटा भनौँ न व्यक्तिलाई मात्रै यो गीतले छुँदैन कि सबै एजको मान्छेलाई छुन्छ किनभने अनि बढी अब टिनेजरहरू यो गीत पहिला एउटा वयस्क हुन्छ वयस्कको समयमा एक प्रकारको अब ट्रेजेडी हुन्छ के हुन्छ एउटा एट्र्याक्सन हुन्छ के हुन्छ अनि त्यो ट्रेजेडी भएपछि चाहिँ यस्तो गीतहरू सुन्ने गर्ने रहेछ कि त्यो मैले चाहिँ फाइन्ड आउट गरेँ अनि धेरैको मेरो यस्तो भएको थियो हेर्नुहोस् न उस्तो भएको थियो भनेर उहाँहरूले भन्नुहुन्छ हो है मैले त गीत गाएको हो तपाईँहरूको जीवनमा चाहिँ यसले चाहिँ नि छुन सकेछ भन्छु म चाहिँ खासमा मेरो जीवनसँग अब सम्बन्धित त्यो समयमा चाहिँ होइन खासमा पछि चाहिँ त्यो अब पछिको कुरा एउटा सन्दर्भ त्यो हुनसक्छ तर त्यो समयमा त थिएन त्यस्तो कुरा
यो गीत चाहिँ नि एम्परलको लाइफबाट हटेको भए यो गीत निष्ठुरीले छाडेर गइहाल्यो कतिको पूर्ण हुन्थ्यो एम्परल होइन अपूर्ण नै हो किनभने बादल घुम्टो आइसकेपछि मैले फड्को मार्दै थिएँ र त्यसपछि म प्लेब्याक सिङ्गिङमा गएँ अब चोटहरूले पिरोल्दैन मलाई गहिरो गाउँछ त्यसैमा आइपुग्नु पर्छ अनि त्यो सवालमा मलाई के भने प्लेब्याकमा एकदमै मेरो रुचि थियो खासमा किनभने मेरो स्वर चाहिँ प्लेब्याकलाई सुट हुने स्वर भनेर सबैले मलाई भन्नुभयो समुजित भास्करज्यूले शक्ति बल्लभ दाई मेरो अनि हाम्रो आदरणीय प्रकाश सामी त्यो बेलाको सिमाना मैले पूर्णिमासँग गएको बैसको नहुने तिमी नै हो नि तिमी नै हो नि हे मनमा खारो के एकदमै त्यो टिनेज स्वर अब अहिले पनि सनम मायाला होइन यो पनि हिँड्छ अहिले र त्यो समयमा चाहिँ मैले अब यी प्लेब्याक सिङ्गिङमा जान्छु भनेर एउटा जुन किसिमको मैले आफ्नो एउटा होइन घोषणा गरेँ अनि त्यसपछि चाहिँ निष्ठुरीले छाडेर गइहाली गीत फेरि एउटा पूर्ण रूपले मलाई चाहिँ अर्को एउटा फर्ममा गाउने र अलिकति म्याच्योर्ड स्वर हो भनेर चाहिँ त्यसपछि मलाई संज्ञा दिएको 10,000 रुपियाँमा त्यतिखेर भिडियो बन्थ्यो इमेज च्यानलबाट बनेको अनि हाम्रो आलोक नेङमाङजीले यसलाई बनाउनु भएको भिडियो चाहिँ मलाई पनि आफैले होइन तपाईँले खेल्नुपर्छ भन्नुभयो मलाई पनि रहर थियो एउटा सिनेमातिर पनि रहर थियो रहरै मात्रै भयो त्यो पनि अनि खेलेँ र सर्वाधिक हिट भयो अहिले पनि त्यो जहाँ जाँदाखेरि पनि त्यो गीत भन्नुहुन्छ डिमान्ड गर्नुहुन्छ खुसी लाग्छ र दाइलाई मुभी पनि खेल्नुभयो है मालती भन्ने सिनेमा तपाईँलाई त्यो सिनेमा चाहिँ नखेलेको भए हुने रहेछ भन्ने लाग्छ कि होइन मैले जे गरेर ठिक गरेर लाग्छ ठिकै हो त्यो समयको किनभने त्यो समय चाहिँ के थियो भने अलिक ह्यान्डसम गायकहरू खोज्ने चलन थियो फेरि माइन्ड नगर्नु होला है अब दर्शकहरू हुनुहुन्छ नि होइन अब त्यो समयमा झन् कस्तो थियो होला म होइन एक किसिमको अब अनि मलाई मेरो पछि लागिरहनु भएको छ हाम्रो डाक्टर साहब अनिल सङ्ग्रालाजी मलाई स्कुलदेखि फलो गर्नुभएको छ एउटा गायकको भूमिकाको चाहिँ एउटा फिल्म खेलाउँछु भनेर भन्नुभयो त्यो बेला अब चर्चा पनि त्यही भइरहेको समयमा रहर पनि एउटा म पहिला चाहिँ खासमा यो थिएटरबाट पनि मैले अभिनय गराएको थिएँ कि अनि एउटा कलायात्रा भन्ने हाम्रो एउटा एभरेस्ट सूर्य बोहरा हाम्रो सुवेद बस्नेतजी सुरेन्द्र शाहजी अहिलेको हाम्रो पुष्परी क्याम्पराई हाम्रो टेलिभिजनको उहाँ पनि हुनुहुन्थ्यो उहाँ पनि त्यतिखेर रहर गर्नुहुन्थ्यो अनि त्यो समयमा अनि एउटा रहर जाग्यो तर रहरै मात्रै भयो फिल्म खेलेँ त्यो जस एउटा एक्सपिरियन्स भयो लाइफमा अनुभव अनि त्यो बेलामा गसिप चाहिँ रामकृष्ण ढकाल दाईसँगको रामकृष्ण ढकाल दाईको आशीर्वाद आयो अनि त्यसपछि एम्परल दाईको त्यो आयो भनेर हामीले पनि सुन्नु पाएको थियौँ उसले फिल्म खेल्यो उसले पनि खेल्यो भन्ने त्यो रमाइलो लाग्छ सम्झिँदा अर्को छ अब चोटहरूले जहाँ चाहिँ राजेश समालले गिल्स्टिन प्रयोग नगरिकन तपाईँको गीतमा त्यो आँसु झार्ने र रोएर त्यो फिल गरेर त्यो गीत गर्नुभएको थियो भने यो गीतको बारेमा जतिखेर प्लेब्याकमा मेरो अब चर्चा सुरु भयो अनि मैले अलिकति चाहिँ डान्सिङ नम्बरहरू जस्तो मैले नाचुको गाएको थिएँ तपाईँहरूलाई थाहा छ के अरे लालटिन बालेर माया बस्न गो हत्ते हालेर यो गीत वरिष्ठ सङ्गीतकार सम्मुजित बास्कोटाको सङ्गीत अनि यादव खरेल दाईको रचना हो मलाई लाग्छ उहाँ नै हो अनि सपनाश्री हाम्रो आदरणीय सपनाश्री दिदीले गाउनु भएको थियो मसँग अनि त्यसपछि मैले त्यतिखेर चाहिँ बम्बई जानु पर्थ्यो कि रेकर्डिङलाई नेपालमा स्टुडियो थियो अब इस्टाब्लिस हुँदै थियो तर पनि बम्बई जाने एउटा चलन थियो किनभने पहिलादेखि अब हाम्रो अग्रजहरू पनि जानुहुन्थ्यो अनि कहिले ट्रेनमा कहिले प्लेनमा पनि गयौँ हामी र त्यसमा मैले अनि शम्भु सरलाई चाहिँ मैले एकपल्ट मैले आग्रह गरेँ मैले यस्तो गीतहरू गाइरहेको छु सर डान्सिङबाट त गाइरहेको छु तर मलाई चाहिँ एउटा बाँच्ने गीत गाउन मन लाग्यो एउटा कालजयी गीत चाहिँ मलाई मुभीमा पनि गाउनु मन लागेको छ भनेर मैले विशेष आग्रह गरेका थिएँ ठ्याक्कै हामी नेपाल आयौँ त्यतिखेर नेपालमा रेकर्डिङ सुरु भइसकेको थियो सिम्फोनिक स्टुडियो थियो यो कमलादीमा दीप तुलादा एकदमै नेपालको टप रेकर्डिस्ट
त्यतिखेर समय धेरै फिल्महरू मैले त्यहाँ गाइरहेको अवस्थामा अनि हाम्रो वरिष्ठ निर्देशक आदरणीय दाई अशोक शर्माले पनि मलाई गाउनुपर्छ गीत भन्नुभयो। एकाडेमीमा प्र्याक्टिस गर्नलाई मैले करिब 15-16 दिन प्र्याक्टिस गरेँ। गाउनुभन्दा अगाडि मतलब स्टुडियो जानुभन्दा अगाडि उहाँको अफिस थियो समुदित सरको, त्यहाँ गएर प्र्याक्टिस गरिसकेपछि मलाई लाग्छ शिवरात्रिको दिन थियो यो गीत रेकर्ड गर्दाखेरि। करिब 7-8 बजीको समय हो। सबै बाहिर अब शिवरात्रिले गर्दा रमाइलो एउटा भइरहेको थियो अनि मलाई रेकर्डिङको जुन मैले एउटा लगाएँ, एउटा इयरफोन लगाएँ। इयरफोन लगाइसकेपछि म कसरी भाव विवल भएर गाएँ। कन्टिन्यू बिचबिचमा कता त्यो त भइहाल्छ, तर भाव विवल भएछु। अन्त्यमा मलाई चाहिँ नि एउटा ताली बज्यो, भित्र स्टुडियोबाट ताली बज्यो। प्रकाश एकेसरी हाम्रो सम्बोजित सरको, अशोक दाई अनि हाम्रो तुलाधर दाईको एउटा क्ल्याप बजिसकेपछि म छर्लङ्ग भएँ। राम्रो गायो भन्नुभयो। पछि मैले स्टुडियोमा आएर सुनेँ अनि यो गीत चाहिँ विशेष गरी अल्लारे चलचित्रमा हो र एउटा त्यो गीत के अरे अगाडिको त्यो गीत हिट थियो नि, रातो टिका, एकदम हिट भइरहेको थियो त्यो समय। तर मुभीमा चाहिँ स्पेसल्ली यो गीतले गर्दाखेरि मुभी हेर्न जानुभयो दर्शकहरू। किनभने तपाईँले अघि पनि भनिहाल्नु, त्यतिखेर चाहिँ नि राजेश हमालले चाहिँ विथआउट ग्लिसरिन एक्ट गर्नुभयो। एउटा रियलिस्टिक चाहिँ नि वेमा उहाँले चाहिँ यसलाई अभिनय गर्नुभएको छ भन्ने कुरा व्यापक त्यसको चर्चा परिचय चाहिँ भएको थियो। र सिनेमामा हेर्दाखेरि चाहिँ इम्बराल त्यहाँ छैन, स्वर त मेरो पनि पार्श्व गायन त, तर राजेश हमालले नै गाएको जस्तो सुट भयो। प्लेब्याकमा चाहिँ एकदम यो दिस इज इम्पोर्टेन्ट थिङ के होइन, त्यो सुर चाहिँ सुट हुनुपर्छ। आमिर खानको उदित नारायणले गाएपछि आमिर खानले गाए जस्तो लाग्ने नि होइन। सलमान खानको लागि हाम्रो के अरे एसपी बाल सुब्रमण्यम उहाँको स्वर सुट हुने त्यस्तो किसिमको एउटा भइरहेको समयमा मेरो पनि ठक्कै राजेश हमालप्रति एउटा त्यो देखियो। अन्त पछि पनि धेरै वरिष्ठ गुण गरेँ, कनिष्ठ गरेँ मैले हिरोहरू उहाँहरूको। र त्यो समयले मलाई एउटा फड्को मार्यो, अब चोटले फड्को मार्यो र अहिलेसम्म त्यो गीतले फेरि एउटा मेन्टेन मलाई गराएको छ। र यस्तो कालजयी गीतहरू छन् र अन्य गीतहरूको त चर्चा त दाइको एउटा बसाइमा चाहिँ यो सम्भव छैन होइन। त्यो गीतको चर्चाहरू गर्नका लागि धेरै नै बाँकी रहेको छ। दाइ तपाईँलाई अघि कुराकानी गर्दै गर्दा चाहिँ पछिल्लो समयका गीत सङ्गीतहरू कालजयी हुने अथवा एकचोटि सुनिसकेपछि त्यसलाई बारम्बार रिपिट सुन्ने मुडहरू आउँदैन। किन त्यो मुडहरू अलिक कम फितलो भएको हो अथवा बढी मेसिनरी भएको हो अहिलेको गीतहरू? होइन, अब यो एउटा प्रविधिको विकास क्रमसँगै अब हामीलाई चाहिँ चिन्ता र सुलभताको पनि कुरा आउँछ। त्यो दुईवटा कुरा त हुन्छ। प्रविधिले त्यसरी गराएको छ। एउटा लाइभ रेकर्डिङबाट एउटा डिजिटल युगसम्म हामी आएर काम गर्दैछौँ होइन, चिन्ता पनि छ। अब सबै लाग्नु पऱ्यो, जुरुमुरु आउनु पऱ्यो। किनभने विभिन्न क्षेत्रगत एउटा बााउन्ड्रीहरूलाई पनि क्लियर गर्नु पऱ्यो होइन। फिल्टरिङ यसरी पनि भइरहेको छ। अब यो हावाहुन्डरी पनि देखिरहनु भएको छ। अनि त्यसले गर्दाखेरि एउटा छानी र आकाश सङ्गीतहरूको भविष्य सुरक्षित पक्कै पनि हुन्छ भन्ने मैले विश्वास लिन्छु। मैले त्यसै एउटा सन्दर्भमा चाहिँ एउटा कोसिस गर्न लागिरहेको छु। मैले यो चाहिँ मेरो एउटा नयाँ गीत आउँदैछ, शब्द पनि तपाईँहरूलाई म भन्छु। यो चाहिँ तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, बिचैमा फिर्ता मागिछु भने ठहरै मर्नेछु। यो गीत एउटा आउँदैछ। अर्जुन सापकोटाको रचना, हरिदालजीको सङ्गीतमा नयाँ रेकर्डिङ गर्न लागेको छु मैले। पक्कै पनि यो गीतले एउटा मेलोडीलाई सुन्ने दर्शकहरूको लागि चाहिँ एउटा राम्रो गीत बन्न सक्छ भन्ने मैले कोसिस गरिरहेको छु। र मेरो तर्फबाट मैले कोसिस गरेँ भने सबैले कोसिस गरौँ होइन। कालजयी गीतहरूको लागि पनि कोसिस गरौँ। रमाइलो गीत पनि छ। हामी मेला महोत्सव पनि नाच्छौँ, एकछिन नाच्छौँ, फेरि हामी अनि थचक्क बस्छौँ, फेरि मिठो गीत सुन्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ कोसिस गरौँ, सबैले सबैको क्षेत्रबाट कोसिस गरौँ। अन्त्यमा जाँदा चाहिँ तपाईँहरू जस्तो माझिएका, तपाईँहरूको जस्ता चाहिँ नि एउटा खारिएको कलाकारहरू पछिल्लो समयमा अलिकति ओझेल परेको हो कि यो यसमा चाहिँ मिडियाको दोष छ अथवा कलाकारको दोष छ?
यसलाई चाहिँ ठ्याक्कै दर्शकहरूले नयाँ युवा पुस्ता माझमा तपाईँ माइन्ड नगरिकन सुन्नुहुन्छ एउटा भने म भन्छु है त आज म जीवनमा म कालो राख्न सक्दिनँ तर हामीसँग कस्तो भने अलिकति मिडियाले पनि अलिकति यो तातेको समयमा मलाई खोजिरहेको अवस्था अब इमराल यो भने तातेको अवस्थामा यो अलिक कन्ट्रोभर्सीमा यसो हुँदाखेरि चाहिँ खोजिरहेको अवस्था राम्रो मैले के गरिरहेको अवस्थामा चाहिँ खोजेको अवस्था हुँदैन त्यो यसमा भुल छ म सबै मिडियाकर्मी साथीहरूलाई भन्छु हामीले केही गर्न खोजेको समयमा साथ दिनुहोस् मैले अघि एउटा कोसिस त गर्दैछु नि मैले होइन मैले एउटा आफ्नो इतिहास मेन्टेन गरेर आइरहेको छु मेरो आगामी कुराहरूलाई तपाईँहरूले साथ दिनु हो नि होइन अब आज कन्ट्रोभर्सी भएको छ अनि इमराललाई यहाँ फोन आएकै छ कुदैछु आफै कुदिरहेको छु म भने यो समयलाई मैले सदुपयोग त पक्कै पनि गर्नुपर्छ दर्शकहरूले यो कुरा पनि अब सुन्ने मौका त भयो नि कमसेकम मैले के भन्नु खोजिरहेको रहेछु तर अहिले सपोर्ट मिडियाको मलाई छ अहिले आइरहनु भएको छ तपाईँले केही बोलिदिनुहोस् भन्नुहोस् मैले पनि म पोजिटिभली बोल्छु सबैको एउटा कल्याण हुनुपर्छ सबैको चाहिँ नि राम्रो हुनुपर्छ भलो हुनुपर्छ सबै कुराहरू एउटा चाहिँ टेबलमा आएर टुङ्ग्याउनुपर्छ नि भन्छु त्यस कारणले तपाईँहरूले चाहिँ विशेष गरेर हाम्रो नयाँ मेरो मात्र नभनु सबैको राम्रो कामहरूको लागि चाहिँ तपाईँहरूले प्लिज सपोर्ट गर्नुहोस् गीत सङ्गीतमा आएको विकृतिप्रति कति के छ भनाइ त तपाईँलाई कि पहिला पनि हुन्थ्यो होइन यो समयमा यस्तो प्रकारको भइरहन्छ अब फिल्टरिङ पनि भइरहन्छ हेर्नुहोस् अब बजार कसरी तताउने र कसरी बचाउने र बाँच्ने भन्ने कुराहरू आउँछन् अब यसलाई विकृति अब यो कला भन्दा नि चर्ती कला भयो भन्छ नि अब यो अहिलेको हिसाबले त अब यो ट्रेन्डिङको समय भन्ने कुरा आछ अब मैले त पहिला भने नि एउटा कलाकारलाई इमेजिनेसन गरिन्थ्यो सङ्गीतका कुराहरूमा पनि हामीले साँच्चै नै पनि हामीले सोच विचार राख्नुपर्छ र राम्रो सङ्गीतको पनि अझ विकास गरेर भोलि सबैको प्रिय बनाउन चाहिँ तपाईँ हामी सबैको कर्तव्य जस्तो लाग्छ मलाई जाँदा दाइ मैले तपाईँलाई अनुरोध गरेँ अब चोटहरूले अलिकति टुक्रा टुक्रा चलचित्र औलारीबाट हाम्रो वरिष्ठ सङ्गीतकार हामीले जहिले पनि एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने मैले तपाईँसँग आज एकदमै के कुरा गर्न खोजिरहेको छु भने सबै सर्जकहरूले चाहिँ गायक गायिकाले सबैले यसको सर्जकहरूको नाम चाहिँ कहिल्यै पनि नबिर्सनु होला भनिदिनुपर्छ चाहिँ होइन वरिष्ठ सङ्गीतकार सोमजित बास्कोटाको सङ्गीत हो यसमा र गीतकार को नाम चाहिँ मैले बिर्सेँ उहाँको नाम नरेन्द्र समथिङ के हो है मैले बिर्सेँ उहाँको लागि पनि एउटा सम्मान स्वरूप गीत प्रस्तुत गर्छु मायाले स्तरी मार्यो लौननी भुतकै पार्यो यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई गहिरो घाउ छातीमै छ खोतल्ने बिथोल्ने नगर्नु मलाई यसैमा कसैको प्यार अल्झेको छ यसैमा कसैको प्यार अल्झेको छ अब चोटहरूले पिरोल्दैन मलाई अनि हाई पिचमा भएर थ्याङ्क यू दाइ तपाईँ यति यङ देखिनुहुन्छ र तपाईँको यो भनौँ न यो किसिमको चाहिँ अदा बरकरार रहोस् र तपाईँको गायकीपन पनि सधैँ नै रहिरहोस् र तपाईँले हिट नम्बर कालजयी गीतहरू दिइसक्नु भएको छ अझै पनि नयाँ पुस्ताहरू माझमा चाहिँ इम्बराल भन्ने चाहिँ नि सिङ्गर भनेको यो है भन्ने खालको कुरालाई सन्देश दिनको लागि चाहिँ नयाँ नयाँ सिर्जनाहरू चाहिँ सुन्नमा पाइराखौँ हाम्रो यही कामना छ दाइ पक्कै पनि अब आउँदै गरेको गीतहरू सङ्गीतहरू दर्शकहरूले एकपल्ट फेरि माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु र साउन
महिनाभित्रैमा यो म रिलिज गर्दैछु र रेडियो कान्तिपुरको हट प्रपर्टीबाट गीतहरू सुन्न सक्नुहुन्छ। सबैलाई जानकारी पनि गराउन चाहन्छु। थ्याङ्क यू सो मच दाइ।